सर्विन नमस्कार। यति बेला तपाईँ हामी स्क्रिनमा देखिरहेका छौँ। आज हामीसँग भर्खरै प्रतिनिधि सभाको संसद विघटन पछाडि अनेरा सोबियु क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष सुरेन्द्र बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ सुरेन्द्र बस्नेतजी। हजुर, धन्यवाद। अहिले चाहिँ संसद विघटन भएको छ, फेरि दोस्रो पटक भएको छ, र यसको बारेमा हजुरको धारणा के छ र हजुरको पार्टीको धारणा के छ त्यसको बारेमा भनिदिनुहोस् न। निरङ्कुश तानाशाहको रूपमा र 21औँ शताब्दीमा निर्वाचित तानाशाहको रूपमा केपी शर्मा ओलीको उदय भइसके पछाडि उनले मध्यरातको समयमा अलोकतान्त्रिक ढङ्गले, असंवैधानिक ढङ्गले प्रतिगामी कदम चाल्दै एकचोटि अदालतले गलत सिद्ध गरिसकेको विषयलाई, एकचोटि अदालतले खारेज गरिदिइसकेको विषयलाई फेरि दोहोऱ्याएर मध्यरातको समयमा केपी शर्मा ओलीले संसदको विघटन गराएका छन्। मुलुकलाई एउटा पश्चगमनको अँध्यारो सुरुङतर्फ प्रवेश गराउने धृष्टता गरेका छन्। यो कदमको हामी घोर भर्सना गर्न चाहन्छौँ, निन्दा गर्न चाहन्छौँ, र हाम्रो पार्टी सहितको जो विपक्षी गठबन्धन 149 प्रतिनिधि सभाका सदस्यहरू सर्वोच्च अदालतको ढोका ढकढक्याउन जानुभएको छ, र हामीलाई पूर्ण आशा एवं विश्वास छ जसरी पुस 5 गतेको असंवैधानिक कदम सर्वोच्च अदालतले रद्द गरिदिएको थियो, खारेज गरिदिएको थियो, त्यसलाई बदरभागी बनाएको थियो र अन्तत गोत्र प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो, अहिले पनि संविधानका धाराहरू मिचेर अलोकतान्त्रिक तवरले मुलुक एउटा कोरोना कहरको बिगबिगीमा एउटा असाध्यै चाहिँ कहाली लाग्दो परिवेशबाट लासहरूको थुप्रो र लस्करको बिचबाट जसरी हामी नेपाली समाज गुज्रिरहेको छ, यस्तो बेलामा अमानवीय यो अलोकतान्त्रिक कदम त हुँदै हो, यो असंवैधानिक कदम त हुँदै हो, यो प्रतिगामी कदम त हुँदै हो, यति मात्रै नभएर यो क्रूर र अमानवीय कदम समेत पनि हो। त्यसो भएको हुनाले हामीलाई पूर्ण आशा, भरोसा र विश्वास छ सम्मानित सर्वोच्च अदालतले हाम्रो संविधानको ठिक ढङ्गले व्याख्या गर्नेछ। आखिर संविधानको अन्तिम व्याख्याता पनि सर्वोच्च अदालतै हो, र चाँडोभन्दा चाँडो, किनभने यो विगतको यस्तो धेरै लामो पनि हुनुपर्ने परिस्थिति छैन, एक हिसाबले मुलुकमा सरकार विहीनताको परिस्थिति छ, त्यसो भएर हामीलाई पूर्ण आशा, भरोसा र विश्वास छ सर्वोच्च अदालतले फेरि पनि संसदको पुनस्थापना गरिदिनेछ, नयाँ सरकार गठन हुनेछ र कोरोना कहरको चुनौतीलाई सामना गर्दै मुलुक अगाडि बढ्नेछ। अहिले चाहिँ अब किनकि पहिलो पुस 5 गते पहिलोपटक संविधान विघटन भयो, अनि फेरि अहिले दोस्रो पटक विघटन भएको छ, र यो विघटन हुनुमा केपी ओली अथवा प्रधानमन्त्रीज्यू बारम्बार त्यो काममा चाहिँ अघि बढ्नु भएको छ, कसरी अगाडि बढ्नु भएको छ, किन अगाडि बढ्नु भएको होला? होइन, केपी शर्मा ओली एउटा चाहिँ राजनीतिमा धेरै चर्चा हुने गर्छ, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भनेर रोमको प्रसङ्ग राजनीतिका प्रसङ्गमा खुब चर्चा हुने गर्दछ। म हिजो मात्रै पशुपतिनाथमा मलामी गएको थिएँ एकजना मित्रको, र त्यहाँनिर मैले माथिदेखि तलसम्म जसरी लासहरूको थुप्रो देखेँ, जसरी तिनका आफन्तहरूको एउटा रुवावासी देखेँ, जसरी तिनको क्रन्दन देखेँ, त्यो लासको थुप्रो माथि चढेर, त्यो लासको सगरमाथामाथि चढेर दम्बको घोडामा सवार भएर केपी शर्मा ओली मनै राज्य हो, मनै स्टेट हो, आई एम द स्टेट भन्ने उनमा चाहिँ एउटा निरङ्कुशताको एउटा भूत सवार भएको छ। अघि पनि भने मैले उनी एउटा त्यस्ता निर्वाचित तानाशाह र बादशाहको रूपमा उदय हुन खोजेका छन् जसले गर्दा उनलाई त्यो घमण्ड सवार भएको छ, त्यो अहङ्कार सवार भएको छ, मुलुकलाई उनले देशी विदेशी शक्तिहरूको उक्साटमा यस खालका कदमहरू उनले चालेका छन्। हामीलाई थाहा छ हामीले जारी गरेको संविधान कुनै बेलामा हाम्रा कतिपय मित्र राष्ट्रहरूलाई मन परेको थिएन, त्यो मन नपरेकै कारणले उनीहरूले नाकाबन्दी लगायतका कदमहरू पनि चालेका थिए। आज हामीले नेपालको संविधान 2072 जारी गर्ने बेलामा जुन जुन विदेशी शक्तिहरूलाई त्यो मन परेको थिएन, तिनै शक्तिको उत्साहमा केपी ओलीले काम गरिरहेका छन्। हामीले देख्यौँ केपी ओलीले मध्यरातको 12-1 बजीसम्म रहका प्रमुख सामन्त गोयलसँग चाहिँ संदिग्ध भेटघाट गरे, त्यो लगत्तै भारतीय सेनाका प्रमुख नरवाणेसँगको उनको असाध्य रहस्यमय भेटघाट भयो, त्यो लगत्तै उनले भारतका विदेश सचिवसँग पनि त्यस्तै प्रकारको भेट गरे, त्यो लगत्तै बिजेपीका विदेश विभाग प्रमुखसँग पनि उनले अर्को भेटघाट गरे, यो लगत्तै पुष्पातको संसद विघटन गरेका थिए। त्यस यता पनि विदेशीहरूको चलखेलको चाहिँ हामीले धेरै चाहिँ त्यसको प्रपञ्च देखेका छौँ, र आज हामी देख्दछौँ कतिपय हिन्दू अतिवादी शक्तिहरू, कतिपय राजावादी शक्तिहरू, हामीले कमल थापा जुन दिन प्रतिनिधि सभाका 149 सदस्यहरूको हस्ताक्षर बोकेर शेरबहादुर देउवा, पुष्पकमल दाल, प्रचण्ड उपेन्द्र यादव लगायतका नेताहरू चाहिँ शीतल निवासमा गइरहनु भएको थियो, त्यति बेला
यो गणतन्त्र मन नपर्ने हिन्दू अतिवादी एजेन्डा बोकेर हिँडेका हिजोका राजावादी शक्तिहरू कमल थापा ट्विटरमा लेखिरहनु भएको थियो कि यी दुईटै दाबीहरू बदरबागी छन्, खारेज गर्नुपर्छ, संसद विघटन गरिदिनुपर्छ भनेर कमल थापाले स्ट्याटसहरू लेखिरहनु भएको थियो। त्यसो भएको हुनाले कमल थापाले दिउँसो जे स्ट्याटस लेखिरहेका थिए मध्यरातमा विद्यादेवी भण्डारीले त्यही कदम चाल्नुभयो। त्यसो भएर केही हिन्दू अतिवादी शक्तिहरू, राजावादी शक्तिहरू, भारतीय अतिवादी शक्तिहरूको एउटा भयानक ग्राइन्ड डिजाइनको चाहिँ गोटी बनेर केपी शर्मा ओली नेपालको संविधानका विरुद्धमा, नेपालको लोकतन्त्रका विरुद्धमा, नेपाली समाजका विरुद्धमा चाहिँ क्रियाकलाप गतिविधि गरिरहनु भएको छ। यो संविधानको विरुद्धमा छ, यो लोकतन्त्रको विरुद्धमा छ, र यो चाहिँ नेपाली सभ्यताको पनि विरुद्धमा छ, र यो सबै कुरा सम्मानित अदालतले खारेज गरिदिनेछ भन्ने हामीलाई लागेको छ। हामी राजनैतिक र कानुनी दुवै लडाइँ सँगसँगै लड्छौँ। अह, यो त बारम्बार संसद विघटन हुनु र राष्ट्रपतिले पनि त्यसमा मान्यता नदिनु, राष्ट्रपतिले पनि त्यसमा अवहेलना गरेर सधैँ त्यसलाई स्वीकार गर्नु, त्यसमा के छ रहस्य? त्यसको रहस्य के छ, त्यसको बारेमा भन्नुहोस् न। हामी सबैलाई थाहा छ हाम्रो देशको राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपति हो, सेरेमोनियल राष्ट्रपति हो, आलङ्कारिक राष्ट्रपति हो। संविधानले उहाँलाई तोकिदिएका बाहेक अरू कुनै पनि अधिकार छैन कि उहाँलाई चाहिँ कार्यकारी राष्ट्रपति चाहिँ गतिविधि गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा लाचार छाया मात्र होइन, एउटा रबर स्ट्याम्प मात्र होइन, प्रधानमन्त्रीको निजी सचिवालय जस्तो मात्रै पनि होइन, एउटा प्यादा, प्रधानमन्त्रीको प्यादा भएर संविधानको हुर्मत लिनका निम्ति, सर्वसत्तावाद मचाउनका निम्ति, यो मुलुकको लोकतन्त्र सिद्ध्याउनका निम्ति, संविधानलाई छेद विच्छेद पार्नका निम्ति विद्यादेवी भण्डारी जसरी प्रयोग हुनुभएको छ, इतिहासको कोठाघरमा अवश्य पनि उहाँले त्यसको जवाब दिन पर्ला। नेपालको राजनीतिक इतिहासको कोठाघरमा विद्यादेवी भण्डारी, हामीलाई कुनै इच्छा थिएन, हामीलाई कुनै रहर थिएन, सेरेमोनियल राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा काम गर्ने हो। कुनै बेलामा किङ क्यान डु नो रङ, राजाले गल्ती, संवैधानिक राजा, कन्स्टिट्युसनल किङ क्यान डु नो रङ भन्ने एउटा सिद्धान्त थियो। त्यसको तात्पर्य यो थियो कि संवैधानिक राजाले यसकारणले गल्ती गर्दैनन् कि उनले कुनै कामै गर्दैनन्, त्यो प्रधानमन्त्रीको सिफारिसमा मात्रै गर्ने हुनाले त्यसको अब्जसको भागीदार स्वयं प्रधानमन्त्री मात्रै हुन्छ भन्ने खालको अवधारणा हो। तर त्यो सीमालाई, त्यो मर्यादालाई, त्यो घेरालाई विद्यादेवी भण्डारीले यति निर्लज्जतापूर्वक, यति लाचारीपूर्वक चाहिँ तोडिदिनुभयो कि स्वयं बहसको, विवादको र कोठाघराको केन्द्रबिन्दुमा विद्या भण्डारी आउनुभयो। त्यसैले गर्दाखेरि त्यो विद्यादेवी भण्डारीले संविधान, राष्ट्रपतिको दायित्व र प्रधानमन्त्रीको दायित्व त संविधानको रक्षा गर्ने हो नि, संविधानलाई पोजिटिभली अगाडि बढाउने हो नि, संविधानका गाँठाहरूलाई फुकाउने हो, मुलुकमा अप्ठ्यारो पर्दा पोजिटिभली लिएर हेर्ने हो। तपाईँ हेर्नुहोस् त, बहुमतको सरकार गठन गर्न संविधानको धारा 76.5 अन्तर्गत प्रतिनिधि सभाको एउटा सदस्यलाई बहुमत पुर्याएर सरकार गठन गर्न भनिएको छ, समय दिएको छ जम्मा जम्मी, एउटा प्रतिनिधि सभाको सदस्यले बहुमत सदस्यसँग भेटघाट गर्नु पर्ला, मिटिङ गर्न पर्ला, छलफल गर्न पर्ला, तर उहाँले केपी ओलीको चाहिँ कुरामा चाहिँ बोलीमा लोली मिलाउँदै, रबर स्ट्याम्प बनेर, ल्याप्चे आनेर, एक दिनमा 24 घन्टा हुन्छ, राष्ट्रपति महोदयलाई 24 घन्टा समय पनि दिनका निम्ति उपलब्ध भएन, उहाँले जम्मा 21 घन्टा दिनुभयो। रातको समय कटाउने हो भने जम्मा 10 घन्टा पनि राम्रोसँग पुग्दैन सरकार गठन, तर त्यसका बावजुद पनि 149 जना सदस्यहरूको हस्ताक्षर त्यहाँ पुर्याइएको थियो र राष्ट्रपतिको दायित्व यही हुन्थ्यो कि उनले इमिडिएट त्यो बहुमत पुर्याउने सदस्यलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरेर शपथ त्यही दिन खुवाइसक्नुपर्ने हो। के अरे, ती सांसदहरू कसमा बहुमत छैन, विश्वासको मत प्राप्त हुन्छ हुँदैन, त्यो संविधान अनुसारै 1 महिनाभित्रमा त्यो प्रधानमन्त्रीले संसदमा गएर चाहिँ आफ्नो विश्वासको मत पुष्टि गर्थ्यो। संसदको बहुमत जाँच्ने थलो भनेको संसद हो, सार्वभौम सत्ता सम्पन्न संसद, तर शीतल निवास होइन। तर शीतल निवासमा बसेर केपी ओलीको बोलीमा लोली मिलाउँदै जसरी चाहिँ एउटा यो देशको संविधान निर्णयका निम्ति राष्ट्रपतिले हरकत गर्नुभएको छ, यो इतिहासमा नयाँ कोत पर्वको रूपमा विकसित भएको छ। र म भन्न चाहन्छु, यो नयाँ कोत पर्वलाई राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओलीले मच्चाएको शीतल निवास पर्व, यो नयाँ कोत पर्वको रूपमा आएको छ। यो पर्वलाई हामीले कुनै पनि हालतमा चाहिँ मान्यता दिन हुँदैन, यसलाई खारेज गर्नुपर्छ। त्यसका निम्ति हामीले अदालतको ढोका पनि ढकढकिसकेका छौँ र हामी यसलाई राजनीतिक ढङ्गले पनि त्यही अनुसार प्रतिवाद गर्छौँ। अहिले कोभिडको अत्यन्तै कहाली लाग्दो परिवेश छ, त्यसै अनुसार त्यस अनुकूलको नयाँ मोडलको सङ्घर्षको रूपलाई प्रयोग गरेर हामी अगाडि जान्छौँ। अहिले त अब भनिएको छ कि होइन, यदि
अपरझट चुनावमा गइहाल्यो भने निर्वाचन अध्यावधि निर्वाचनमा गइहाल्यो भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले चाहिँ के गर्छ चुनावमा भाग लिन्छ त होइन एउटा लोकतान्त्रिक राजनीतिक दल चुनावदेखि डराउने चुनावमा नजाने चुनावमा भाग्ने भन्ने प्रश्नै हुन सक्दैन तर त्यो चुनाव त लोकतान्त्रिक हुनु पर्यो नि त्यो चुनाव त संविधान सम्मत हुनु पर्यो नि अनि रियल अर्थमा त्यो चुनाव सम्पन्न हुनु पर्यो नि हामीले हेरौँ न केपी ओलीका खुट्टी हामीले नदेखेको हो र यिनले घोषणा गरेको कुरा अनुसार हुने हो भने त गएको वैशाखको 17 गते र 27 गते त मुलुकमा चाहिँ चुनाव हुन पर्दथ्यो नि के यदि सर्वोच्चले पुनर्स्थापना नगरेको भए वैशाखको 17 र 27 गते चुनाव हुन सम्भव थियो कोही माइकलालले आज भन्न सक्छ वैशाख 17 र 27 मा चुनाव सम्पन्न हुन सक्थ्यो भनेर सक्दैन नि ठिक त्यसै गरी आज हरेक दिन 10,000 चाहिँ परीक्षा पिसिआर टेस्ट गरेका नेपालीहरूमा कोरोना सङ्क्रमण देखिरहेको छ र दैनिक 200 भन्दा बढी मान्छेहरू चाहिँ कोभिडका कारणले मृत्युवरण गरिरहनु भएको छ अघि मैले भने लासहरूको लस्कर चलेको छ मलामीहरूको चाहिँ एउटा चाहिँ दुखान्त परिस्थिति हामीले बेहोरिरहेका छौँ यस्तो परिस्थितिमा केपी ओलीले फेरि अर्को कुरा पनि उत्तिकै सत्य हो कि केपी ओलीले यो कुनै निर्वाचन गर्नका निम्ति घोषणा गरेको होइन कहिलेकाहीँ हामीलाई केपीका मान्छेहरूले भन्ने गर्नुहुन्छ कि चुनावमा जानु चाहिँ लोकतन्त्र विरोधी कुरा कसरी हो भनेर उहाँहरू भन्नुहुन्छ म उहाँहरूलाई नै प्रश्न गर्न चाहन्छु त्यसो भए तपाईँहरू हिजो कुनै बेलामा राजा र कमल थापाले मचाएको चाहिँ नगर निर्वाचनको नौटङ्की किन उहाँहरूले बहिष्कार गरेको राजा महाराजाले गरेको त्यो चुनावमा केपी ओली हिजो किन नगएको हो पञ्चायतकालमा राजा महाराजाहरूले सामन्तहरूले गरेका चुनावमा हामी किन गएनौँ कङ्ग्रेस किन गएनौँ कम्युनिस्ट किन गएन नगर निर्वाचनमा हामी किन गएनौँ त्यसैले निरपेक्ष हिसाबले सबै चुनावहरू ती लोकतान्त्रिक हुँदैनन् संविधानसम्मत हुँदैनन् जनताका पक्षमा हुँदैनन् हामी जनताका पक्षमा लोकतान्त्रिक ढङ्गले संविधानसम्मत ढङ्गले हुने निर्वाचनमा जानका निम्ति हिजो पनि तयार थियौँ आज पनि तयार छौँ र भोलि पनि तयार हौँ तर केपी ओलीले अहिले घोषणा गरेको चुनाव यो गर्नका निम्ति घोषणा गरिएको चुनाव होइन यो सत्ताको आयु लम्ब्याउनका निम्ति तानासाहरूले चुनावको रटान लाउने गर्दछन् यो कुनै हालतमा पनि कतैबाट पनि संविधान सम्मत देखिँदैन अर्को एउटा उत्तिकै ताजुब लाग्दो विषय पनि छ यो काहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो 76-1 को प्रधानमन्त्री बहुमतीय प्रधानमन्त्री पनि केपी ओली नै 76-2 को 2 वा सोभन्दा बढी दलबाट बन्ने प्रधानमन्त्री पनि केपी ओली नै 76-3 अन्तर्गत चाहिँ सबभन्दा ठुलो दलको प्रधानमन्त्री केपी ओली नै र 76-5 को पनि प्रधानमन्त्री भनेर जसरी केपी ओलीले उभ्याइएको छ यो असाध्यै अलोकतान्त्रिक र असंवैधानिक कदम छ किनभने एकचोटि विश्व बहुमत नपाइसकेपछि त त्यो व्यक्ति त तिरस्कृत हुन्छ केपी ओलीले 76-2 अन्तर्गत विश्वासको मत प्राप्त नगरिसके पछाडि त संसदले त उहाँलाई त रिजेक्ट गरेको हो नि अनि त्यही व्यक्ति फेरि अर्को धाराको चाहिँ छिद्र प्रयोग गरेर जाने कुरा कसरी संवैधानिक नैतिकताको विषय हुन सक्छ र सक्दैन नि त्यसैले गर्दाखेरि राज्य सत्तामा सेटिङको खेल चलाएर चाहिँ विभिन्न ढङ्गले 2 दिन 4 दिन दुनियाँलाई गुमरामा राख्न सकिएला भ्रममा राख्न सकिएला झुटको खेती गर्न सकिएला तर अब यस्ता तानासाहरूको आयु लामो हुँदैन कि मैले त अत्यन्त छोटो देखेको छु मलाई त पूर्ण आशा एवं भरोसा छ सम्मानित अदालतले फेरि पनि केही दिनभित्रमै स्टे अर्डर जारी गर्दछ मुलुकलाई नयाँ प्रधानमन्त्री दिन्छ संसदको पुनर्स्थापना हुन्छ भन्ने नै मलाई लाग्दछ र म त्यही कुराको प्रतीक्षामा छु अब अन्तिममा हजुरको यो संसद विघटन प्रतिको भनाइ के छ अन्तिममा छोटो मिठोमा भनिदिनुहोस् न यो हामी त ठान्दछौँ यो संसद विघटन भएकै छैन किनकि असंवैधानिक कदम चालिएको छ यसलाई डिरेल गराइएको छ यसलाई अवरुद्ध पारिएको छ यसलाई डिस्टर्ब गरिएको छ यो गाँठोलाई सर्वोच्च अदालतले फुकाइदिनेछ र इतिहासमा जनताका विरुद्धमा खडा हुने जनमतका विरुद्धमा खडा हुने तानासाहरूको हरिगत हामीले देखेका छौँ आज हिजो यसरी नै चाहिँ सारा जनता र चाहिँ चुनावको चाहिँ नौटङ्की मञ्चन गरेर चाहिँ अलोकतान्त्रिक ढङ्गले हिँड्ने राजाहरू कहाँ छन् आज राजा ज्ञानेन्द्र राजा नागार्जुनको जङ्गलमा छन् र इतिहासमा केपी शर्मा ओली जुन तानासाही ढङ्गले विद्या भण्डारीसँग मिलेर संविधान निल्नका निम्ति लोकतन्त्र निल्नका निम्ति यो हाम्रो जनअधिकार निल्नका निम्ति जसरी लाग्नुभएको छ केही दिन सत्ताको न्यानोमा बस्दाखेरि त उहाँहरूलाई न्यानै होला तातै होला तर उहाँहरूको अब चाहिँ विनाशको दिन उहाँहरू पत्तासा भन्ने दिन अब धेरै बाँकी छैन र चाहिँ त्यसो हुनुभन्दा अगाडि नै उहाँहरूको चेत फिरोस् म शुभकामना दिन चाहन्छु अन्यथा जनताले जनअदालतको कठागारामा उभ्याउनेछन् र तानासाहरूलाई जगल्टामा समातेर घोडाबाट ओह्रालेर
जनताले सडकमा पछार्ने छन् र त्यस दिन हामी लोकतन्त्रको नयाँ झन्डा गाड्नेछौँ र संविधानलाई पनि बिउतेर अगाडि बढ्नेछौँ। म यही भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।